हेलो हाई नमस्ते हजुरहरूलाई मेरो यस च्यानलमा धेरै धेरै स्वागत छ। आजको मेरो टपिक्स रहेको छ सनस्क्रिन। के हो त सनस्क्रिन, किन लगाउनु पर्दछ, किन आवश्यक छ, कसरी लगाउने, कहिले लगाउने, आज त्यसै विषयमा चाहिँ हामी कुरा गर्दैछौँ। सनस्क्रिन के हो त सनस्क्रिन, सनस्क्रिन भनेको घामबाट बचाउने एउटा प्रोटेक्सन लेयर हो। जस्तै हामी घाममा निक्लिनुभन्दा पहिला सनस्क्रिन लगाएर गयौँ भने सनस्क्रिनले घामबाट निक्लिने अनावश्यक किरणहरूलाई चाहिँ हाम्रो शरीरमा पस्न नदिएर हाम्रो शरीरलाई प्रोटेक्सन दिने काम गर्दछ। त्यही नै सनस्क्रिन हो। सनस्क्रिन 18 महिनाभन्दा माथिका बच्चादेखि लिएर जुनसुकै उमेरको मान्छेहरूले पनि लगाउनु अति आवश्यक छ। सनस्क्रिन भनेको इम्पोर्टेन्ट पार्ट्स अफ लाइफ भइसकेको छ, किनभने हाम्रो घामबाट विभिन्न किसिमका अनावश्यक रेहरू निक्लिन्छन्, जस्तै युभीए, युभीबी भन् हो, तिनीहरूको प्रोटेक्सनको लागि त्योबाट हामीलाई हाम्रो शरीरलाई कुनै पनि हानि नोक्सानी नहोस् भन्नको लागि चाहिँ हामीले सनस्क्रिन लगाउँदछौँ। 18 महिनाभन्दा माथिका बच्चाहरूलाई बेबी सनस्क्रिन पाइन्छ, त्यो लगाएर घाममा निक्लन सकिन्छ। तर त्यो ठुलो मान्छेको लागि भने ठुलो किसिम त्यसै किसिमको सनस्क्रिनहरू पाइँदछ। जस्तै अब घामबाट निक्लिने किरणहरूको बारेमा कुरा गरौँ, जस्तै घामबाट हामी विभिन्न किसिमका राम्रो पोजिटिभ किरणहरू पनि निक्लिन्छन्, नेगेटिभ किरणहरू पनि निक्लिन्छन्। जस्तै भिटामिन डी हाम्रो शरीरलाई नभई नहुने तत्त्व हो, त्यो लिन पनि हामीले घाममा बस्नुपर्ने नै हुन्छ। तर त्यो चाहिँ अर्ली मर्निङमा लिँदा बेस्ट हुन्छ। 8 बजीभन्दा बिहानको किरणमा यदि हजुरहरू आफ्नो शरीरलाई ओपन गरेर जति शरीर ओपन गरेर बस्न सक्नुहुन्छ त्यो अनुसारले हजुरले बस्नुभयो भने हजुरहरूले 8 बजेभन्दा पहिलाको किरणबाट भिटामिन डी लिन सक्नुहुनेछ। तर त्यस पछाडिको किरणहरूमा चाहिँ युभीए, युभीबी जस्ता नचाहिने किरण जसले हाम्रो शरीरलाई एकदमै धेरै हार्म गर्दछ ती किरणहरू निस्कँदछ। जस्तै युभीएबाट के हुन्छ त, युभीए किरणले हाम्रो शरीरमा विभिन्न किसिमका एकदमै नकारात्मक लक्षणहरू छर्दछ। जस्तो युभीए किरणमा एन्टी एजिङ प्रोसेस हुन्छ, जसले गर्दा हाम्रो शरीरलाई डल बनाइदिने, हाम्रो स्किनलाई कालो बनाउने, अनि रिङ्कल्सहरू देखिने, पिगमेन्टेसनहरू देखिने, स्किनमा कुनै पनि चमक नआउने किसिमका समस्याहरू एकदमै धेरै एकदमै छिटो देखाउँछ। भनेदेखि युभीबीमा स्किन बर्न प्रोपर्टिजहरू हुन्छ, जसले स्किनलाई बर्न गर्ने, कालो बनाउने अथवा घाउ बनाउने टाइपसम्म हुन्छ। पछिसम्म गएर त्यही युभीबी किरणमा घामका तत्त्वहरूमा क्यान्सरका तत्त्वहरू पाइँदछ, जसले क्यान्सर बनाउने सिम्टम्सहरू एकदमै धेरै पाइन्छ। त्यसको बचावटको लागि पनि हामीले सनस्क्रिन लगाउनु अति आवश्यक छ। सनस्क्रिन बिना हामी घाममा निक्लिन हुँदै भएन, घाममा भन्दा पनि घरबाट बाहिर निक्लिनै भएन। अब सनस्क्रिन कहिले लगाउने, गर्मी महिना चलिरहेको छ, प्रायः सबैले हामी सनस्क्रिन लगाउँछौँ नै, तर के गर्मी महिनामा मात्रै सनस्क्रिन लगाउने हो त? होइन। सनस्क्रिन भनेको जाडो होस्, गर्मी होस्, घाम लागेको होस्, बादल लागेको होस्, पानी परेको होस्, के अरे गुम्मा परेको मौसम होस्, जुनसुकै मौसममा पनि हामीले सनस्क्रिन लगाएर मात्रै घरबाट निस्कनु पर्दछ। घरमा बस्दाखेरिसम्म सनस्क्रिन लगाउनु पर्ने हुन्छ, किनकि कहीँ न कहीँबाट घामका किरणहरू त छिरिराखेका हुन्छन् नि। अब जस्तो बादल लागेको छ भन्दैमा के घाम आकाशमा हुँदैन र? हुन्छ, बादलले पो ढाकेको, तर घामका किरणहरू त निक्लिराखेका हुन्छन्, हाम्रो शरीरलाई छोइराखेका हुन्छन्, जुन कुरा हामीलाई थाहा हुँदैन। जाडो महिनामा त सनस्क्रिन लाउनु पर्दैन, कोल्ड क्रिम मात्रै लगाए हुन्छ भन्ने कन्सेप्ट धेरैको छ। हेर्नुहोस् के जाडो महिनामा घाम निक्लिँदैन र? निक्लिन्छ। घामबाट त्यही किसिमका रेहरू निक्लि नै राखेका हुन्छन्, त्यसले गर्दा पनि सनस्क्रिन एकदमै धेरै आवश्यकता लगाउनु पर्ने आवश्यक छ। सनस्क्रिन बिना घाम घरबाट बाहिर निक्लिने कामै नगर्नु होला, आफ्नो पर डेमा चाहिँ सनस्क्रिनलाई इन्क्लुड गर्नु होला। सनस्क्रिन कस्तो सनस्क्रिन लगाउने त हामीले? सनस्क्रिन लगाउनको लागि 25 SPF-भन्दा माथिको सनस्क्रिन हामीले लगाउन सक्दछौँ, जसबाट चाहिँ हामीलाई शरीरलाई राम्रो प्रोटेक्सन दिँदछ। 25-भन्दा तलको सनस्क्रिनहरूको त्यति धेरै काम छैन, त्यति धेरै प्रोटेक्सन गर्न सक्दैन, तर 25-भन्दा माथिदेखि लिएर 50-सम्मको सनस्क्रिनहरू 50 SPF भनेर आउँछ। जस्तो सनस्क्रिनमा यहाँ लेखेको हुन्छ, हेर्नुहोस् त, SPF 30 भनेर लेखेको छ। यसमा चाहिँ यो 30 SPF को सनस्क्रिन हो। यसमा यस्तै SPF 30, 40 अनि 40+,
50, 50, 60, 100 सम्मको आउँदछ. तर 100 सम्मको SPF 100 यस्तो SPF 100 भएको क्रिमले पनि 99 मात्रै प्रोटेक्सन दिने हो. त्यही भएर पनि महँगो हुन्छ. जति SPF बढ्दै गयो क्रिम, त्यति नै क्रिमको पैसा चाहिँ महँगो हुँदै जान्छ. त्यस कारण हामीले 30, 25 or 30 हामीले माथिको क्रिमहरू, सनस्क्रिमहरू युज गर्न सक्छौँ. 50 सम्मको बेस्ट छ. कम्पनी हजुरहरूले हजुरहरूलाई जुन एभाइलेबल छ हजुरको ठाउँमा, त्यो कम्पनीको सनस्क्रिम हजुरले लिन सक्नुहुनेछ. अझ त्यसमा पनि एपी प्लस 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 भएको क्रिम लिनुभयो भने हेर्नुहोस् त, यसमा छ एपी, राम्ररी देखाएको छैन होला, पी प्लस प्लस प्लस, यो झनै बेस्ट. यो एपी प्लस प्लस भएको क्रिम झनै बेस्ट लिनको लागि. त्यस कारण पनि सनस्क्रिम किन्दाखेरि हजुरहरूले एसपिएफ याद गर्नु होला, कति एसपिएफको छ. त्यसपछि यसमा युबीए र युबी बी प्रोटेक्सन छ कि छैन हो, त्यो कुराहरूलाई पनि हजुरले एकदमै धेरै ध्यान दिनुपर्ने हुन्छ. यी भयो भने सनस्क्रिन बेस्ट फर स्किन हुन्छ. यो अझ अहिले त स्किनहरू स्किन ओइली स्किनको लागि, ड्राई स्किनको लागि, कम्बिनेसन स्किनको लागि भनेर पनि आएको छ. हजुरले त्यो अनुसारले आफ्नो ठाउँमा कुन एभाइलेबल छ त्यो लिन सक्नुहुनेछ. अब सनस्क्रिन युज कसरी गर्ने त, सनस्क्रिन हामी कसरी युज गर्छौँ, थोरै हातमा लिन्छौँ, मजाले क्रिमको रूपमा लगाउँछौँ, भइहाल्यो हाम्रो. तर त्यस्तो होइन, कम्तीमा पनि तपाईँको शरीरलाई पुग्ने किसिमको सनस्क्रिन चाहिँ हजुरले लिनुपर्दछ. के हो, एक स्पुन, एक सानो स्पुनको एक स्पुन सनस्क्रिन चाहिँ हजुरले आफ्नो स्किनलाई दिनै पर्दछ. अनि सनस्क्रिन लगाउँदा जहिले पनि ध्यान दिनुपर्ने कुरा, दुईदेखि तिन घन्टामा हजुरले सनस्क्रिन रिपिट गरेरै लगाउनु पर्नेछ. जस्तो घरमा बस्नुभएको छ भने चाहिँ दिनमा दुईचोटि अथवा तिनचोटि लगाउन सक्नुहुनेछ है. तर घरभन्दा बाहिर जानुभएको छ भनेदेखि चाहिँ हजुरले 2-3 घन्टामा चाहिँ सनस्क्रिन रिपिट गर्नै पर्दछ. जसले गर्दा हजुरलाई गुड रिजल्ट दिन्छ. नत्र भने फेरि सनस्क्रिन युज गरिरहेको छु तै पनि मलाई घामले यस्तो कालो बनाइसक्यो, मलाई यस्तो के भन्छ यो चाया पोतो आइसकेको छ, मेरो स्किनमा रिङ्कल देखिसकेको छ भन्ने कमेन्ट आउँछ. तर त्यस्तो होइन, किनकि प्रपर युज नगरेर नै ती समस्याहरू आएको. सनस्क्रिन युज गर्दाखेरि कम्तीमा पनि एक स्पुन जति सनस्क्रिन हजुरले आफ्नो स्किनलाई दिनुहोस्. मजाले कसरी लगाउने, क्रिम बेसमा पनि मजाले शरीर के अरे स्किनभरि मजाले फैलाएर लगाउनुहोस्. त्यसपछि कम्तीमा पनि घाममा निस्किनुभन्दा 15 मिनट अगाडि सनस्क्रिन लगाउनु होला. त्यसपछि बल्ल हजुर घाममा निस्किन सक्नुहुनेछ. हामीले अर्को एउटा सनस्क्रिनको गुड रिजल्ट नपाउनुको कारण के भने, हामी सनस्क्रिन लगाउँछौँ, म के अरे मेकअपहरू गर्छौँ, त्यसपछि हामी इमिडिएटली घाममा निस्किहाल्छौँ. त्यसले गर्दा फेरि पनि रिजल्ट गुड आउँदैन. सनस्क्रिन लगाइसकेपछि सनस्क्रिनले हाम्रो शरीरमा काम गर्नको लागि, एब्जर्ब हुनको लागि, काम गर्नको लागि पनि कम्तीमा पनि 15 मिनट लिन्छ. 15-20 मिनटसम्म चाहिँ सनस्क्रिनलाई काम गर्न टाइम दिनुपर्छ. त्यसपछि हजुर बल्ल घाममा निक्लिन सक्नुहुन्छ, अथवा आफ्नो काममा अथवा घरबाहिर जान सक्नुहुनेछ. सनस्क्रिन लगाउँदाखेरि यी कुराहरूलाई चाहिँ ध्यान दिनुहोस्. जस्तै अब मैले युज गर्दैछु यो सनस्क्रिन, मैले मेरिकेको सनस्क्रिन युज गर्थेँ, त्यो राम्रो थियो, त्यो सकिएर मेरो बहिनीले चाहिँ अहिले मलाई यो सनस्क्रिन ल्याइदिएछ, यो पनि ठिकै छ, त युज गरे धेरै नै युज गरिसकेको छु. कम्तीमा पनि यति, त्यसपछि यो आफ्नो शरीर फेसमा सबैतिर लगाउन सक्नुहुनेछ. सनस्क्रिन लगाउने कहिले त, कुन क्रिमभन्दा अगाडि लगाउने कि के अरे फाउन्डेसनहरूभन्दा पहिले पछि लगाउने कि कहिले लगाउने भन्ने मान्छेहरूलाई एकदमै धेरै कन्फ्युजन हुन्छ. जस्तो तपाईँहरूले स्किन केयर रुटिन गरिसकेपछि स्किनमा ट्याप ट्याप मोसनमा गर्नु होला. स्किन केयर गरिसकेपछि जस्तो हात मुख धुनुहुन्छ, टोनर युज गर्नुहुन्छ, त्यसपछि हजुरले मोइस्चराइजर क्रिम युज गर्नुहोस्. त्यसको 2-4 मोइस्चराइजरलाई काम गर्नको लागि कम्तीमा पनि 3-4 मिनट काम दिनुहोस्. त्यसपछि बल्ल सनस्क्रिन लगाउनु. यदि मेकअप गर्नु छ भने पनि सनस्क्रिन लगाएको 5-10 मिनट पछि बल्ल हजुरले अरू मेकअपहरूलाई कन्टिन्यू गर्न सक्नुहुनेछ. पहिला सनस्क्रिन लगाउने, त्यसपछि बल्ल हजुरहरूले अरू मेकअपहरू, फाउन्डेसन, अरू हेभी मेकअप अथवा पाउडरहरू, कम्प्याक्ट पाउडरहरू, लुज पाउडरहरू लगाउन सक्नुहुनेछ. अझ गर्मी महिनामा त सनस्क्रिन लगाएर मजाले कम्प्याक्ट पाउडर लगाउने, त्यसपछि
आफ्नो काममा पनि एक्लै हेभी मेकअप गर्न आवश्यक पनि छैन यसमा चाहिँ। मजाले शरीरभरि लगाउनुहोस्, अझ हातमा खुट्टामा पनि लगाएर निक्लिनु पर्दछ, मजाले आन्द लो नगरिकन लगाउनु, त्यसपछि बल्ल गुड रिजल्ट देखिन्छ। अब यसलाई चाहिँ एकछिन सुक्न दिनुहोस्, मजाले एब्जर्ब भइसकेको छ हेर्नु। अनि त्यसपछि हजुरहरू आफ्नो काममा निक्लिन सक्नुहुन्छ, तर त्यसको लागि चाहिँ हजुरहरूले दिनकै दिनमा 2-3 घन्टाको फरकमा हजुरहरूले सनस्क्रिन युज गर्नै पर्दछ। प्लिज सनस्क्रिन युज गर्नुहोस्, जाडो गर्मी नभनिकन प्रत्येक महिनाको 12 महिना, त्यसपछि दिनमा 2-3 घन्टाको रिपिटमा चाहिँ हजुरहरूले सनस्क्रिन युज गर्नै पर्दछ। युज गर्नुहोस्, त्यसले राम्रो बेनिफिट दिन्छ, त्यसले स्किनका कुनै पनि समस्याहरूलाई कम गर्न एकदमै धेरै हेल्प गर्दछ। तर सनस्क्रिन बिना चाहिँ घरबाट बाहिर निक्लिने काम नगर्नु होला। आजको भिडियो यति नै, हजुरहरूलाई कस्तो लाग्यो प्लिज लाइक कमेन्ट गर्न नबिर्सिनु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, सब्सक्राइब पछि साइडमा बेल बटन हुन्छ त्यसलाई थिच्न चाहिँ नबिर्सिनु होला। भिडियो हेरिदिनु भयो धेरै धेरै धन्यवाद।